Hello everyone, welcome to Engineering Drawing 1 and online learning series subject code ME401 हामी ज्योमेट्री कन्स्ट्रक्सन अन्तर्गतको टेन्डेन्सीमै छौं हामीले आफ्नो ड्राइङलाई प्लान गरे अनुसार लास्ट लेक्चरमा we have completed how to draw a tangent between a circle and a point सर्कल र पोइन्टको चाहिँ हाम्रो टेन्जेन्ट तयार भइसकेको छ यो भिडियोमा हामी एउटा सर्कल र अर्को सर्कल टेन्जेन्ट बिट्विन टु सर्कल कसरी बन्छ भन्ने चिज हेर्छु यसमा दुईटा भेराइटी छ एउटा चाहिँ दुईटै टेन्जेन्टहरू सर्कलको दुई साइडमा हुने र अर्को चाहिँ एकअर्कालाई क्रस गर्ने अनक्रस टेन्जेन्ट र क्रस टेन्जेन्ट अथवा यसलाई बेल्ट भन्ने पनि चलन छ सो विल लुक इन्टु द्याट सो फर्स्ट अफ अल लेट्स लुक इन्टु अनक्रस्ड सो एज द क्वेसन सजेस्ट हामीसँग दुईटा सर्कल एक्जिस्टिङ छन् हैन यो दुईटा सर्कल बीचमा हामीले अनक्रस टेन्जेन्ट बनाउनु पर्ने छ सो अनक्रस टेन्जेन्ट अब फर्स्ट अफ अल लेट्स अज्युम वी डोन्ट नो हाउ टु मेक इट हैन तर एटलिस्ट हाम्रो एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि इट निड्स टु बी समथिङ लाइक दिस जसले दुईटा लाइनलाई एउटा एउटा पोइन्टमा मात्र हैन टच गरेर सर्कललाई एउटा एउटा पोइन्टमा मात्र टच गरेर यसरी मल्टिपल ठाउँमा टच गर्न पाउँदैन र टच नगरिकन जान पनि पाउँदैन इट शुड बी समथिङ मोर लाइक दिस इज आवर एक्सपेक्टेसन तर अब स्केलले लगेर सट्ट छोएर त्यहाँनिरको लाइन तान्दाखेरि इट वोन्ट बी मच युजफुल हैन किन भन्दाखेरि हामीलाई त एक्ज्याक्ट पोइन्ट चाहिएको छ एन्ड अनफर्चुनेटली अहिलेलाई हामीलाई थाहा छैन कसरी बनाउने भनेर हामीले लास्ट भिडियो 307 को यदि भिडियोलाई रेफरेन्सको रूपमा लियौँ भने एउटा सर्कल र एउटा पोइन्टको बीचमा टेन्जेन्ट कसरी बन्ने भन्ने चिज हामीले सिकिसकेका छौँ अहिलेलाई हामीसँग दुईटा सर्कल रहेको छ एउटा आर एउटा स्मल आर है ठुलो सर्कललाई मैले क्यापिटल आर भने सानो सर्कललाई स्मल आर भने अब यदि यो दुईटै सर्कलबाट मैले स्मल आर भन्ने रेडियस घटाइदिएँ भने माइनस स्मल आर गऱ्यो भने यहाँनिर आउँछ एउटा नयाँ सर्कल आर माइनस आर को र यहाँनिर हुनेछ जेरो कुनै पनि जेरो रेडियस भएको सर्कल भन्यो भने इट्स अ पोइन्ट र पोइन्टबाट एउटा सर्कलमा टेन्जेन्ट बनाउन हामीलाई आइसकेको छ सो बिट्विन टु सर्कल्स हामीलाई बनाउन आउँदैन अहिलेको कन्डिसन अनुसारले हामी सिक्दैछौँ हामीलाई के आउँछ भन्दाखेरि एउटा सर्कल र एउटा पोइन्टको बीचमा चाहिँ टेन्जेन्ट बनाउन आउँछ सो विल युज द्याट हामी एउटा सानो सर्कललाई पोइन्टमा कन्भर्ट गर्नेवाला छौँ सो विल सिम्पली सबट्र्याक्ट माइनस आर र त्यो गर्दाखेरि यतापट्टि चाहिँ के हुन्छ भन्दाखेरि क्यापिटल आर यसको आफ्नो रेडियस माइनस यो सानो रेडियस पनि घटेर यहाँ एउटा नयाँ सर्कल बन्छ अनि हाम्रो क्वेसनले सोधेको छ क्यापिटल आर र स्मल आर बीचको टेन्जेन्ट हामी फर्स्ट स्टेपमा बनाउँछौँ आर माइनस आर भर्सेस अ पोइन्टको टेन्जेन्ट र त्यसपछि त्यही टेन्जेन्टलाई हामी अफसेट गर्दै अगाडि बढाउँदै विल गेट इन्टु आवर फाइनल सल्युसन सो द्याट्स आवर स्ट्राटेजी है क्वेसनको हिसाबले हेर्ने हो भने इफ दिस इज प्रोभाइडेड विथ 25 एन्ड दिस इज 20 सो 5 mm को हामीले हिसाब गरेर घटाउन पनि सक्छौँ बट वाट आई पर्सनल्ली प्रिफर इज दुईटै अब यो सर्कल होरिजेन्टली हुनुपर्छ भन्ने छैन इट क्यान बी अन डिफ्रेन्ट पोजिसन सो फर्स्ट स्टेपमा लेट्स जोइन दिस सेन्टर टु सेन्टर डिस्टेन्स यो दुईटै सेन्टर टु सेन्टर डिस्टेन्सलाई फर्स्ट स्टेपमा हामी के गरौँ हामी जोइन गरिदिउँ सो डी भन्ने डिस्टेन्समा चाहिँ यो दुईटा बसेको छ एन्ड आई निड R1 माइनस R2 ठुलोबाट सानोको रेडियस घटेको चाहिँ मलाई सर्कल चाहिनेवाला छ सो मैले के गर्छु कम्पासमा यहाँनिरको यो R2 डिस्टेन्स कम्पासमा लिन्छु एन्ड आई विल सिम्पली पुट अ कम्पास ओभर हियर यो सेन्टर टु सेन्टर जोइन गरेको लाइनको कस्ट पोइन्टमा कम्पास राखेर यहाँनिर काट्छु हेर्नु त यहाँदेखि यहाँसम्मको डिस्टेन्स R1 यहाँदेखि यहाँसम्मको डिस्टेन्स R2 भनिसकेपछि यो डिस्टेन्स कति हुनुपर्छ दिस डिस्टेन्स मस्ट बी R1 माइनस R2 र यही कम्पास राखेर यही सेन्टरले यहाँनिर कम्पास राखेर वाट आई क्यान डु आई क्यान ड्र अ सर्कल अब यो चाहिँ किन भन्नु भने फर एक्जाम्पल अहिलेकै केसमा जाउँ दिस वाज 25 एन्ड दिस वाज 20 हैन अहिले आर्बिट्रेरी एक्जाम्पल दिनको लागि र R माइनस R2 भनेको 5 हुनु पर्थ्यो के भइदियो इन्स्ट्रुमेन्टल इररको कारणले 25 भनेको ठाउँमा 24 भइदियो मैले 1 mm जति त्यहाँ कम लिएछु एज्युम गरौँ र 5 mm लिनुपर्ने ठाउँमा 6 mm लिएँ भने हेर त अब डिफरेन्स कति भइसक्यो नाउ डिफरेन्स इज हाई है 25 हुनुपर्ने ठाउँमा 24 भयो 5 हुने ठाउँमा 6 भयो भनेपछि यो डिस्टेन्स इज नो मोर 20 यो 20 को डिस्टेन्स हुनेवाला छैन यो 18 को डिस्टेन्स हुन्छ सो इट विल क्रिएट सम प्रब्लम है सो
जसरी हामीले पोलिगनहरूको केसमा प्रोटेक्टर युज नगरौँ मिस्टेक हुन सक्छ भनिएको थियो, त्यस्तै यहाँ पनि क्यालकुलेटर युज गर्नुभन्दा इट्स बेटर टु युज कम्पास फर सबट्र्याक्सन. सो सिम्पली विल ड्र R1 माइनस R2. त्यसको लागि यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति हुनुपर्छ, R2 हुनुपर्छ. सो यहाँ जुन रेडियसको बनेको छ त्यही रेडियसले यहाँ काटिदियो भने इट्स अ पर्फेक्ट R1 माइनस R2 को डिस्टेन्स पत्ता लाग्यो. यहाँ सेन्टर राखेर यु क्यान सिम्पली ड्र दिस सर्कल टु मेक R1 माइनस R2. अब यसपछि हाम्रो क्वेसन चेन्ज भइसक्यो र त. नाउ यो 307 को भिडियोलाई रेफरेन्स मानेर वी क्यान इजिली ड्र tangent फ्रम दिस सेन्टर पोइन्ट टु दिस सर्कल. कसरी गर्ने, सेन्टर र त्यो पोइन्टलाई जोइन गर्ने, त्यसको पर्पेन्डिकुलर बाइसेक्टर निकाल्ने, पर्पेन्डिकुलर बाइसेक्टरको सेन्टरमा बसेर यो डिस्टेन्सले सिम्पली दुईटा आर्क कनेक्ट गर्ने र त्यो आर्कलाई जोइन गर्ने. दिस इज द प्रोसिडियर. यु क्यान युज द्याट फर अ रिफरेन्स. सो R इक्वल्स टु D by 2. यो सेन्टर टु सेन्टर डिस्टेन्सलाई नै हामीले केमा कन्भर्ट गर्यौँ, वी कन्भर्टेड इट इन्टु अ डायमिटर. होइन, डायमिटर भएको सर्कल बनाउने. अब यहाँबाट यहाँ जाने पोइन्ट इट्स अ यो सर्कलभित्रको चाहिँ सेमी सर्कलमा बनेको एङ्गल हो, त्यही भएर यो 90 डिग्री हुन्छ. यो रेडियस हो, द्याट्स वाइ दिस विल बी टेन्जेन्ट. यो हामीले पढिसकेका छौँ है. सो इट्स जस्ट अ म्याटर अफ कम्प्लिट सर्कल नबनाइकन हामीले त्यही आर्कले मात्र काटेर विल गेट द पोइन्ट एन्ड वी क्यान सिम्पली जोइन दिस. सो वी हेभ फाउन्ड अ टेन्जेन्ट. तर यो हाम्रो राइट सोल्युसन चाहिँ होइन है. हामीले टेन्जेन्ट कहाँको बिचमा पत्ता लाग्यौँ भन्दाखेरि R1 माइनस R2 भर्सेस अ पोइन्टको बिचमा पत्ता लाग्यो. तर हामीलाई चाहिएको थियो R1 भर्सेस R2 को बिचमा चाहिएको थियो. सो वाट आई निड टु डु नाउ, आई निड टु एड अहिले भर्खरै बनेको चिजमा आई सिम्पली निड टु एड R2 रेडियस है. R2 रेडियस चाहिँ यसमा एड गर्नु पर्यो. यहाँ पनि R2 रेडियस एड गर्यो भने रिजल्टिङ विल बी R1 भर्सेस R2 बिकज पोइन्ट भनेको 0 नै हो. सो अब कुन डिरेक्सनमा जाने भन्ने केसमा चाहिँ अफसेट गर्ने हो. प्यारलली नै बाहिर सर्दै जानु पर्यो, एउटै डिरेक्सनमा रेडियस बढ्दै जानु पर्यो. सो इट्स जस्ट अ म्याटर अफ जोइनिङ दिस टु एन्ड एक्सटेन्डिङ दिस. यही लाइनसँग प्यारलल हुने गरी, यही लाइनसँग प्यारलल हुने गरी हामीले यहाँ पनि लाइन तान्नुपर्ने हुन्छ. प्रायको मिस्टेक हुने ठाउँ चाहिँ एउटा यो पनि पटेको पाइएको छ है. सो यो लाइनसँग प्यारलल हुने गरी हामी के गरौँ, यहाँनिरबाट लाइन तानौँ. जुन पोइन्ट फेला पर्छ वी क्यान सिम्पली जोइन दिज टु पोइन्ट्स फर आवर टेन्जेन्ट. तर हेर त, जसरी पोइन्ट र सर्कलको बिचमा दुईटा टेन्जेन्ट हुन्थ्यो, सर्कल टु सर्कल पनि दुईटा टेन्जेन्ट हुनसक्छ. सो आई क्यान एक्सटेन्ड दिस लाइन ओभर हियर, यहाँसम्म आउँछ. सो यहीसँग प्यारलल हुने गरी आई क्यान हेभ अनदर लाइन ओभर हियर. यो दुईटा पोइन्टलाई पनि आई क्यान सिम्पली जोइन इट टु मेक माई टेन्जेन्ट है. सो दिज लाइन्स आर प्यारलल. यो चाहिँ प्यारलली एक्सटेन्ड भएर माथि जाँदाखेरि यो R माइनस R2 को डिस्टेन्स बढेर कतिले बढ्ने भन्दाखेरि R2 ले बढेर R1 मा पुग्दाखेरि यहाँनिर 0 पनि R2 ले बढेर कहाँ पुग्छ, R2 मा पुग्छ. एन्ड नाउ आई हेभ गट पोइन्ट्स. अघि स्केलले यत्तिकै हचुवाको भरमा तान्दाखेरि मलाई यो पोइन्ट भन्ने चिज थाहा थिएन. अब त्यो दुईटा पोइन्टबाट पास गरायो भने के हुन्छ, आई विल गेट माई टेन्जेन्ट. सो दिस इज हाउ आई विल गेट अ टेन्जेन्ट है. अब यसमा दुईटा टर्म छन्, अनक्रस टेन्जेन्ट भन्ने कि बेल्ट भन्ने है. बेल्ट भनेको चाहिँ अब यदि ट्र्याक्टरहरूमा भाइ बहिनीहरूले याद गरेको छौ भने एउटा पुल्ली हुन्छ, अर्को पुल्ली हुन्छ, त्यसमा यसै गरी नै इट्स कनेक्टेड थ्रु अ रोप होइन. एउटा बेल्ट चाहिँ रबरको बेल्ट लगाइएको हुन्छ जुन चाहिँ टाइट हुन्छ, इट इज अ टेन्जेन्ट है. त्यो सर्कलमा चाहिँ त्यो टेन्जेन्ट बनेर बसेको हुन्छ. सो बेल्ट भनिसकेपछि दिस इज इनफ है. यहाँनिरबाट आउँछ, यहीँबाट फनक्क घुमेर यहाँ जान्छ, त्यसपछि इट विल गो समथिङ लाइक दिस. सो दिस इज बेल्ट. बेल्ट भनेको छ भने हामीले एक्सटेन्ड गरिरहनु पर्दैन, जस्ट कनेक्ट दिस पोइन्ट मात्र कनेक्ट गर्नु. तर यदि टेन्जेन्ट भनेको छ भने, क्वेसनमा टेन्जेन्ट भनेको छ भने त्यसलाई के गर्नुपर्छ, अझै फैलाइदिनुपर्छ, जस्ट टु प्रुभ द्याट इट ओन्ली टचेस अस एट वान पोइन्ट. ठिक, यो चाहिँ अब एउटा स्याम्पल डाइमेन्सन्सहरू दिएको हो. सो अनक्रस बेल्ट भनेको छ भने हामी यतिको डायग्राम बन्छौँ, एक्सटेन्ड गरेर दुईतिरपट्टि पनि बढाएर यसले एउटा पोइन्टमा मात्र टच गर्छ है, मल्टिपल ठाउँमा टच गर्दैन भन्ने चिज पनि देखाइसकेपछि नाउ दिस इज वाट वी कल्ड अनक्रस टेन्जेन्ट. सो टेन्जेन्ट भनेको छ भने आर पार बनाइदिने, बेल्ट भनेको छ भने त्यहीँसम्म मात्र बनाउने. एन्ड द्याट्स हाउ यु मेक अनक्रस लाइन, टेन्जेन्ट अर बेल्ट बिट्विन टु सर्कल है. सो लेट्स मुभ अन विथ अनदर केस. अर्को केसमा चाहिँ के भनेको छ भन्दाखेरि क्रस लाइन टेन्जेन्ट भनिएको छ. सो फर्स्ट अफ अल विल अगेन ह्याभ द सेम टु सर्कल.
ठिक छ। अब पहिले सल्भ गर्नुभन्दा पहिले हाम्रो एन्सर कस्तो हुनुपर्छ भन्दाखेरि इट सुड बी क्रस ट्यान्जेन्ट। यसको तलतिरपट्टि भएको ट्यान्जेन्ट यो सर्कलको मास्तिरपट्टि हुनु पर्यो, यसको मास्तिरपट्टि भएको ट्यान्जेन्ट यसको तलतिरपट्टि हुनु पर्यो, समथिङ लाइक दिस। दिस इज नट अ पर्फेक्ट ट्यान्जेन्ट, आई नो द्याट, बट इट सुड बी समथिङ अफ दिस एपियरेन्स भन्ने चिज हामी बुझौँ है। वन्स अगेन हामीलाई दुईटा सर्कलको बिचमा ट्यान्जेन्ट बनाउन आउँदैन। हामीले जानेको चिज भनेको के भन्दाखेरि यसलाई R1 भनौँ, यसलाई R2 भनौँ। सो यो R2 के हुनुपर्छ, यो घटेर 0 हुनुपर्छ। सानोलाई हामी चाहिँ 0 बनाउँदैछौँ, सो यहाँ चाहिँ माइनस R2 हुनुपर्छ। सो द्याट्स एक्सेप्टेड है। त्यो भयो भने दिस विल गेट कन्भर्टेड टु अ पोइन्ट। ठिक छ। यो कन्भर्टेड टु अ पोइन्ट हुँदाखेरि यहाँनिर कुनै एउटा सर्कल बन्छ होला, इट डजन्ट म्याटर। त्यसपछि यहाँ हेरौँ त, यहाँ जति जति बाहिरतिर आएको छ इन नेगेटिभ एक्सिसतिरको तलतिरपट्टिको डिरेक्सनमा, यो उति उति पोजिटिभतिर बाहिरतिर गएको छ, यो कन्ट्याक्ट पोइन्ट है। फर इक्जाम्पल वाट आइम ट्राइङ टु से इज, यो जति जति सधैँ मैले त अफसेट गर्ने हो नि, प्यारलली मुभ गराउने हो नि होइन। सो अहिलेको लागि फाइनल सोल्युसनबाट हामी विल स्टार्ट आवर डिस्कसन फ्रम फाइनल सोल्युसन। लेट्स से दिस इज आवर फाइनल सोल्युसन। एउटा दुईटा ट्यान्जेन्ट मध्ये एउटा ट्यान्जेन्ट चाहिँ यो हो भन्ने मान्ने हो भने यो त कतिखेर भएको हो, यो R2 र यो चाहिँ R1 भएको बेलामा भएको हो। एन्ड दिस क्यान नट स्टार्ट फ्रम हियर। यसलाई त हामीले पोइन्टमा कन्भर्ट गर्नुपर्छ। सेन्टरमा जानु छ भने इट्स गोइङ अन दिस डिरेक्सन है। यो पोइन्टमा गएको बेलामा प्यारलली यो कतातिर जानुपर्छ, इट सुड गो इन दिस डिरेक्सन। र एउटा चिज अमेजिङली के भइरहेको छ भन्दाखेरि यहाँ घटिरहेको छ, हेर त रेडियस घटिरहेको छ नि, यहाँ के भइरहेको छ, रेडियस बढिरहेको छ। यहाँ टुवर्ड्स सेन्टर जाँदाखेरि यहाँ इट्स गोइङ अवे फ्रम सेन्टर। यहाँ घट्दाखेरि यहाँ के भइरहेको छ, यहाँ वी आर डुइङ एडिसन है। यति चिजलाई यदि बुझ्ने हो भने क्रस ट्यान्जेन्ट बनाउनको लागि पनि अब वी हेभ एभ्री टुल द्याट वी निड। स्टार्टिङ विल हेभ दुईटा डिस्टेन्समा दिस इज R1 एन्ड दिस इज R2। R1 यहाँ छ, R2 यहाँ छ भनेपछि R1 के हुन्छ मलाई थाहा छैन, तर R2 मा चाहिँ माइनस R2 गरेर वी निड टु कन्भर्ट इट इन्टु अ पोइन्ट। सो यो घट्दाखेरि यो त बढ्नुपर्छ। सो यहाँ चाहिँ R1 प्लस R2 हुन आउँछ है। सो यहाँनिर के गर्छौँ हामी, क्रस ट्यान्जेन्टको लागि वी विल एड R1 प्लस R2 भन्ने ठुलो सर्कल बनाउँछौँ। So we will draw a tangent between R1 plus R2 and radius 0 अथवा point। अब यो एउटा सर्कल र पोइन्टको बिचमा त 307 मा हामीले सिकिसकेका छौँ। we will त्यो सेन्टरलाई जोइन गर्ने, त्योलाई परपेन्डिकुलर बाइसेक्ट गर्ने, एज अ सेन्टरको रूपमा आर्क बनाउने, काट्ने, जोइन गर्ने, द्याट इज डन। तर क्वेसनले सोधेको त एउटा पोइन्ट र R1 प्लस R2 को बिचमा होइन। सो अघि ऋण लिएको जस्तरी अघि यसले R2 एक्स्ट्रा पाएको थियो, नाउ दिस विल पे R2, अनि यहाँबाट चाहिँ R2 अघि घटेको थियो, नाउ वी विल एड R2, सो द्याट फाइनल रिजल्ट विल बी R1 भर्सेस R2 है त। सो लेट्स ट्राई द्याट। सो यो चाहिँ अब कम्प्लिट सर्कल बनाइरहनु परेन, यो चाहिँ के हो, दिस इज R1 प्लस R2 र यो वन्स अगेन डु नट युज क्यालकुलेटर फर इट। अघि के गरेको थियौँ, यो एक्सट्रिम पोइन्टबाट यतातिरपट्टि हामीले R2 डिस्टेन्सले काटेर दिस वाज R1 माइनस R2, यो पोइन्ट चाहिँ डिस्टेन्स R1 माइनस R2 आएको थियो र आर्क बनाएको थियौँ भने अहिले हामी के गर्छौँ, यो पोइन्टबाट बाहिरतिरपट्टि यही कम्पासले, त्यो सानो सर्कल बन्दाखेरिको कम्पासलाई नै के गर्छौँ हामी यतापट्टि फर्काएर काटिदिन्छौँ। सो यहाँदेखि यहाँसम्मको डिस्टेन्स इज R1 अनि यो डिस्टेन्स भयो R2। सो होल डिस्टेन्स इज R1 प्लस R2। सो वी क्यान युज द्याट टु ड्र आउटर सर्कल। त्यसपछि यो सर्कल र यो पोइन्टको बिचमा ट्यान्जेन्ट बनाउनु पर्यो। सो इट्स सिम्पल, सेन्टर टु सेन्टरलाई जोइन गर्ने, यसको परपेन्डिकुलर बाइसेक्टर निकाल्ने, परपेन्डिकुलर बाइसेक्टरले यहाँसम्मको डिस्टेन्स लिएर अब कम्प्लिट सर्कल बनाए पनि हुन्छ, भएन भने कहाँनिर काट्छ भन्ने चिज हेर्ने, एन्ड वी क्यान जोइन दोज टु पोइन्ट्स टु मेक आवर ट्यान्जेन्ट। वी हेभ अलरेडी नो द्याट है, हामीलाई त्यो थाहा छ। सो R1 प्लस R2 परपेन्डिकुलर बाइसेक्टर गर्यो, त्यहाँबाट एउटा यहीलाई सेन्टर राखेर योलाई रेडियस अथवा यसलाई रेडियस भन्ने सर्कल बनायो। बट वी डोन्ट निड कम्प्लिट सर्कल। जसरी यहाँनिर R1 प्लस R2 को कम्प्लिट सर्कल चाहिएन, त्यस्तै वी डोन्ट निड दिस कम्प्लिट सर्कल। हामीलाई चाहिने चिज भनेको यो पोइन्टसम्म मात्र हो। सो इन्स्टेड अफ होल सर्कल वी क्यान सिम्पली ड्र आर्क है। ये डी R इज इक्वल्स टु D बाई 2, यो होल डिस्टेन्स चाहिँ D छ भने D बाई 2 को लिएर हामी चाहिँ त्यहाँनिर के गर्न सक्छौँ, वी क्यान कट दि आर्क, क्यालकुलेट गरेर होइन है, कम्पासले मेजर गरेर चाहिँ त्यो डिस्टेन्स मेजर गरेर हामी आर्क कट गर्छौँ। एन्ड वी क्यान सिम्पली जोइन दिस पोइन्ट्स टु मेक ट्यान्जेन्ट है। यो पोइन्ट ट्यान्जेन्ट भइसकेपछि अब के भयो, नाउ वी क्यान जोइन दिस विथ द सेन्टर। यसलाई सेन्टरसँग जोइन गरे, योसँग प्यारलल लाइन यतातिर आउनु पर्यो
है दिस टु मस्ट बी प्यारलल र योसँग प्यारलल लाइन के हुनु पर्यो यतातिर जानु पर्यो हेर त यहाँ रेडियस घट्दाखेरि यहाँ रेडियस बढेको छ त्यो माइनस र प्लसको जुन उल्टो भएको छ त्यो चिज यहाँनिर आउँछ सो यहाँ R2 घट्दाखेरि इट रिच टु दिस पोइन्ट भने यतापट्टि के हुन्छ इट विल रिच सम अदर पोइन्ट है ओके यहाँबाट यतातिर दिस केम प्यारलल यो पोइन्ट र यो पोइन्टलाई हामीले जोइन गर्यौं यो पोइन्ट र यो पोइन्ट चाहिँ प्यारलल भएर यहाँनिर हामीले जोइन गर्यौं है अब यसमा पनि विद्यार्थीको मिस्टेक हुने चान्स के छ भन्दाखेरि पुरानो सर्कलको पोइन्टलाई जोइन गरिदिन्छन् यो ट्यान्जेन्ट हेर्दाखेरि उस्तै उस्तै देखिए पनि इट्स नट कनेक्टेड टु दिस पोइन्ट यो पोइन्टमा कनेक्ट भएको छैन यसको कनेक्ट भएको पोइन्ट चाहिँ यहाँनिरको हो र यहाँनिर कनेक्ट भएको पोइन्ट माथिपट्टिको हो है सो दैट दिस लाइन इज प्यारलल टु दिस लाइन एन्ड दिस लाइन इज प्यारलल टु दिस लाइन ठीक छ सो एउटामा रेडियस बढ्दाखेरि अर्कोमा रेडियस घट्छ प्यारलली है एउटामा रेडियस घट्दाखेरि अर्कोमा रेडियस बढ्छ प्यारलली त्यसरी आई विल गेट टु पोइन्ट्स र त्यो दुईटा पोइन्टलाई जोइन गर्दियो भने व्हाट आई विल गेट अ क्रस बेल्ट है मैले चाहिँ क्रस बेल्ट पाउँछु टेन्जेन्ट हुनको लागि के गर्नुपर्छ दिस निड्स टु बी प्रोड्युस्ड फर्दर है एक्स्ट्रा प्रोड्युस गर्यो भने चाहिँ इट बिकेम क्रस टेन्जेन्ट ठीक छ सो अब एउटा नेमोनिक्स हामी वी क्यान डेभलप अ नेमोनिक्स फर दिस क्रस भनेको यस्तो हुने हो नि हैन सो दिस लुक्स लाइक अ प्लस साइन सो क्रसमा प्लस भनेर याद गरिदिनु भयो भाइ बहिनीहरूले भने सानोमा चाहिँ सानो सर्कल इज गोइङ टु बी रिड्युस टु 0 पोइन्टै बन्नेवाला छ सो सानोको रेडियस नै घटाउने हो ठीक छ अनक्रसको केसमा दुईटैमा घटाउने हो क्रस इज प्लस क्रसको केसमा एउटामा चाहिँ प्लस हुन्छ भनेर याद गर्नुभयो भने पनि भाइ बहिनीहरूलाई सजिलो हुन्छ र कहिलेकाहीँ अलिकति ट्रिकी बनाउनको लागि व्हाट ह्यापन्स व्हेन वी हेभ टु सर्कल अफ सेम रेडियस यो पनि R1 कै हो यो पनि R1 कै हो भने के हुन्छ क्रसको लागि के पनि फरक पर्दैन किनभने दिस विल बी रिड्युस टु 0 एन्ड दिस विल बी R1 प्लस R1 यानी कि दिस विल बी 2R1 हुन्छ इट्स द सेम प्रोसिड्युर समस्या केमा मात्र हुन्छ भन्दाखेरि व्हाट इफ आई हेभ टु ड्र क्रस होइन कि अनक्रस ट्यान्जेन्ट क्रसको लागि त प्रब्लम छैन प्लस हुने हो अनक्रस ट्यान्जेन्टमा माइनस हुन्छ सो माइनस भएको बेलामा के देखिन्छ हेरौँ त when I have a circle of R1 another circle of R1 दुईटै बराबरै छ भनौं र यसको बीचमा चाहिँ मैले अनक्रस ट्यान्जेन्ट बनाउनु छ भने R1 minus R1 यहाँ पनि R1 minus R1 नै हुने भयो हैन फर्मुलाले हेर्दाखेरि this will be 0 so it will simply be a point and once again this will also simply be a point है यो दुईटै चाहिँ के हुन्छ एकअर्कासँग पोइन्ट भएर बस्छ अब दिस इज द टेन्जेन्ट बिट्विन दिज टु पोइन्ट्स अब एक्चुअली भन्नु पर्दाखेरि दिज टु सर्कल विथ रेडियस 0 भनेको जस्तो हो अब यसपछि के गर्नु पर्यो नाउ वी नीड टु अगेन इन्क्रिज इट्स रेडियस हामीले यसको रेडियसलाई फेरि बढाउनु पर्ने छ रेडियस बढाउँदाखेरि विल मेक इट ट्यान्जेन्ट भन्दा परपेन्डिकुलर हुनुपर्छ रेडियस अहिले यो त दुवैतिरलाई ट्यान्जेन्ट बनेको हो नि यो लाइन त 0 रेडियस भएको पोइन्टै हो तर त्यसमा भएको हो नि त हैन सो यो भन्दा 90 डिग्रीमा हामीले के गर्नुपर्ने हुन्छ वी नीड टु अफसेट इट सो आई विल गेट दिस पोइन्ट हियर आई विल गेट दिस पोइन्ट हियर यो चाहिँ भर्टिकली डाउनवर्ड पनि जानेवाला छ सो यतातिर पनि 90 डिग्री बनेर दुईटा लाइन जान्छ सो आई क्यान सिम्पली जोइन दिस टु लाइन्स which are actually parallel to our center points so procedure गर्यो भने पनि it's valid है जस्ट एउटा चाहिँ कन्स्पिरेसी जस्तो अननेसेसरी बर्डन मात्र हो यदि सेम रेडियस दिएको छ भने सेन्टर टु सेन्टरलाई जोइन गरौँ त्योसँग 90 डिग्री हुने गरी लाइन बनाऊ जसले बाहिर आर्कमा बाहिर सर्कमफरेन्समा कहीं न कहीं काट्छ सो त्यो काटेको पोइन्टलाई जोइन गर्दियौ इट विल बी प्यारलल अरु कुनैलाई सुखै छैन हैन अनि यो होरिजेन्टलै हुनुपर्छ भन्ने छैन है मैले अहिले देखाएको केसहरुमा माइ सर्कल्स वेयर होरिजेन्टल तर यो एंगलमा बसेको छ भने पनि इट विल ह्याभ सेम रुल एन्ड सेम लजिक टु सल्भ इट है सो त्यसरी चाहिँ वी क्यान ड्र टेन्जेन्ट बिट्विन टु सर्कल क्रस र अनक्रस भन्ने हामीसँग दुईटा भेराइटी रहेको छ है त सो दिस कम्प्लिट्स आवर टेन्जेन्ट बिट्विन टु सर्कल अन्डर tangency under geometric construction so I can be reached on addresses mentioned above. Thank you and happy learning.